दशैं लागेसँगै बजार सेल अफरले तातेको छ। काठमाडौँको मुख्य व्यापारिक केन्द्र न्यू रोड असन क्षेत्रका व्यापारीहरूले दशैंको मुखमा विभिन्न अफर दिएर सामान बिक्री गर्न लागि परेका छन्। व्यापारीहरूले विभिन्न आकर्षक छुट र पुरस्कार सहितका अफर गरेका छन्। विगतका वर्षहरूमा पनि सेल अफरले राम्रो मार्केट लिएको कारण यस वर्ष पनि दशैं आउनु अगाडि नै बजारमा दशैं आयो सेल अफर ल्यायो भन्दै पसलहरूले अफर दिन थालेका हुन्। बजारमा पाउने ब्रान्डेड सामानदेखि स्थानीय उत्पादन सबैमा अफरै अफर छ। मोबाइल, जुत्ता, कपडा, घरायसी सामग्री सबैमा अफर पाउन सकिन्छ। 10% सुरु स्टार्टिङ न्यू एरेबलमा, अनि त्यसपछि अलिकति स्टक साइज कटहरू भएकाहरूलाई चाहिँ हामीले 40% दिन्छौँ। त्यसरी सुरु हुन्छ। अब जुत्ता सबैमा छ होइन, रेगुलरमा चाहिँ 10% भयो, जेन्ट्सको छाला जुत्तामा, स्पोर्ट्समा 30% छ। दशैंको बेला मोबाइल बजारमा पनि निकै भिडभाड लाग्ने गरेको छ, त्यसैले मोबाइल कम्पनीहरूले पनि अफर ल्याएका छन्। तीव्र प्रतिस्पर्धा रहेकाले पनि मोबाइल कम्पनीहरूले आकर्षक अफर ल्याएर बिक्री गरिरहेका हुन्। दशैंलाई लकी ड्र लिएर आएको छ। तपाईँको अब फोन किन्नुभयो भने 12,000 अब तपाईँको अहिले एमआईमा तपाईँको 65,000 छ। जुन चाहिँ फोन लिनुभयो भने, फोन टिभी लिनुभयो भने चाहिँ तपाईँको लकी ड्र दसैँ यो दसैँ अफर भनेर चाहिँ हाम्रो यो सेप्टेम्बर 12 अक्टोबर 18 लागि लिएर आएको हो होइन, जुन चाहिँ अब प्राय कस्टमरहरूलाई चाहिँ यो अब लकी ड्रबाटै थाहा हुने हो। उपभोक्ता अधिकार कर्मीहरू भने दसैँ तिहार र छठ जस्ता पर्वलाई लक्षित गरी ल्याइने सेल अफरको बजारलाई नियमन गर्नुपर्ने बताउँछन्। अफरमा बिक्री गर्न लागिएका सामानहरूको गुणस्तर र मूल्यको जानकारी पर्याप्त नहुने र उपभोक्ता ठगिने सम्भावना रहने भएकाले नियमनको आवश्यकता रहेको उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ। विभिन्न सपिङ कम्प्लेक्सहरू, सपिङ मार्टहरू र बजारहरूले आम उपभोक्तालाई दसैँ तिहार छठको पूर्व सन्ध्यामा 30% डिस्काउन्ट भनेर जुन भ्रम गरिएको हुनसक्छ, त्यस्तो अवस्थामा आम उपभोक्ताहरू सचेत जागरुक भएर त्यसलाई इग्नोर गर्ने काम गर्नुपर्छ। असोज लागेदेखि बजारमा दशैं अफर देखिएको हो। व्यापारीहरूले अफर ल्याएसँगै व्यापार पनि बढेको बताएका छन्। न्यू रोडका अधिकांश लेडिज एन्ड जेन्ट्सका लुगा पसलमा सेल अफर देख्न सकिन्छ। यस्ता सेल पसलहरूमा लुगा किन्नेहरूको पनि घुइँचो देखिन्छ। असन बजार पनि त्यस्तै घुइँचो छ। सस्तोमा सामान पाउने भएपछि मानिसहरूको निकै भिड लागेको छ। क्यामेरामा जय तामाङको साथमा निशा देउजाको रिपोर्ट।